अर्को चाहिँ यहाँ के रहेछ भने तपाईँले हेर्नुहोस् ट्री हाउस रहेछ है यहाँनिर सानो बनाउनु भएको रहेछ उहाँहरूले राम्रो है मजाले बनाउनु भएको रहेछ एन्ट्री फी चाहिँ रहेछ 50 पर पर्सन है आज कौन सा ले हम सोच रहे हैं कि ये तो हम बहुत ज़्यादा चलाते हैं आज इसको लेंगे अस्ति के अरे युमथाङको हिउँले डरलाई बिगारेछ मेरो बुट है नजिकमा डल्लै क्र्याक्स भयो यो हिउँले चाहिँ साह्रो बिगार्दो रहेछ लेदर चाहिँ फर यर इन्फर्मेसन पुरा बिग्रेको छ मलाई यो बुटको चाहिँ के मन परेन अलिक चाहिँ अब यत्रो यो बुट हो अलिक है यसमा यो चेन चाहिँ छ नि जिप चाहिँ अलिक ठुलो लाउनु पर्ने मजाले जोडले तान्नु पनि डर लाग्छ कि ट्याक्कै भाँचिन्छ होला भनेर एभ्री टाइम यो लगाउँदै छिमुटी चाहिँ मलाई क्या मिस गर्छ फिल गर्छ गाइस आजको हाम्रो रिपब्लिक डे राइड सुरु हुन आँटेको छ है हामीहरू 4 जना जाने भयौँ म सुमन मैसुर र शिवशिष अनि कहाँ जाने हो त्यो थाहा छैन अब पहिला चाहिँ हामीहरू भेला भएर है डिसाइड गर्छौँ कहाँ जानु पर्ने हो अनि त्यो फुल डे राइड गर्ने विचार छ चाहिँ राम्रोसँगले अनि तपाईँहरू सबैलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु विशेष गरी च्यानलको ग्रोथ त्यस्तो भएको छैन है सोचेको जस्तो तपाईँहरूले हेर्नुहुँदैछ भिडियोहरू त तर म रिक्वेस्ट गर्छु सबैलाई तपाईँहरूले लाइक गरिदिनुहोस् अनि कमेन्टमा जे भए पनि लेखिदिनुहोस् न तपाईँहरूले हाई नै भए पनि लेखिदिनुहोस् के मन पऱ्यो के मन परेन त्यो पनि लेखिदिनुहोस् है सो द्याट मैले त्यो कुरामा इम्प्रुभ गर्नु सक्छु अगाडिको दिनहरूमा आउँदो दिनहरूमा साथै तपाईँहरूको सर्कलमा सेयर गरिदिनुहोस् है ओके गाइस Alright guys, welcome back to the channel. तपाईहरु सबैलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आजको दिन हाम्रो रिपब्लिक डे राइड है जस्ट सुरु भयो। अब आजको दिन चाहिँ हामीहरू त्यस्तो केही छैन, हाम्रो डेस्टिनेसन छैन है, हामी मुसाफिर हो आज, मुसाफिर है, डेस्टिनेसन छैन हामीहरू। तर पनि हामीहरू रुट चाहिँ हामीले तय गरेको छौँ। यता हामी पाङथाङ साइड जाने है, गान्तोकदेखि बोर्तु गएर पाङथाङ साइड गएर पाङथाङबाट सामदोङ है, सामदोङबाट सिङताम निक्लेर फर्किने विचार गरिरहेको छौँ। अनि म विशेष गरी तपाईँहरूलाई रिक्वेस्ट गर्न पनि चाहन्छु कि तपाईँहरूले काइन्डली है लोप नगरिकन लाइक र दबाइदिनुहोस् है, अनि मन परेन भने डिसलाइक पनि दबाइदिनुहोस् न। अनि अर्को कुरा चाहिँ तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् मुनि कमेन्ट सेक्सनमा है, हाई हेलो जे पनि छ। अनि साथै जति मेरो तपाईँहरूलाई लाग्छ कि जे पनि सजेसन छ है, मैले के इम्प्रुभ गर्नुपर्ने छ कहाँनिर, त्योहरू पनि तपाईँहरूले सजेस्ट गरिदिनुहोस् ताकि आउँदो भिडियोहरूमा मैले त्यो सबै कुरालाई ध्यानमा राखेर तपाईँहरूको निम्ति मिठो मिठो राम्रो राम्रो ब्लगहरू बनाउन सकौँ। अनि म धेरै दिनदेखि सोचिरहेको छु कि अब इन्टरसेप्टर ओन गरेको मेरो 1 इयर पनि बेसी भइसक्यो है, 1 इयर बेसी भइसक्यो इन्टरसेप्टरमा मैले यसरी ओन गरेको। तर मेरो 5000 पनि पुगेको छैन अहिलेसम्म राइडको, बेसी राइड गरेको छैन इन्टरसेप्टरमा है। अनि म सोच्दैछु कि एउटा डेडिकेटेड रिभ्यू भिडियो बनाउनु पऱ्यो भनेर है। अनि तपाईँहरू यदि त्यो इन्टरसेप्टरको रिभ्यू भिडियो देख्न चाहनुहुन्छ भने तपाईँहरूले तल कमेन्ट गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् इन्टरसेप्टरको भिडियो हेर्न चाहन्छु भनेर। म फुल रिभ्यू त्यसमा है, यो जति पनि मेरो 1.5 इयरको मेरो जति पनि एक्सपिरियन्स छ यो इन्टरसेप्टरमा है, म फुल रिभ्यू बनाउने छु। तपाईँहरूले खालि लेखिदिनुहोस् कमेन्टमा इन्टरसेप्टरको रिभ्यू है। सायद मैले जब यो रिभ्यू भिडियो बनाउँछु नेपालीमा सायद फर्स्ट पनि हुनेछ होला नेपाली ल्याङ्ग्वेजमा है, नेपालीमा नै म बनाउने छु रिभ्यू है। अनि तपाईँहरूले काइन्डली तल जनाइदिनुहोस्, लेखिदिनुहोस् कमेन्टमा
इन्टरसेप्टरको भिडियो रिभ्यूको लागि है। तपाईँहरूको यदि फरमाइस भनौँ न है, तपाईँहरू यदि चाहनुहुन्छ भने कमेन्ट आयो नि म इन्टरसेप्टरको रिभ्यू भिडियो बनाउने छु। आजको फर्स्ट हल्ट है हामी यहाँनिर के हो हिमालयन भ्यू पोइन्ट अरे होमस्टे पनि रहेछ है। यहाँनिर यसो हल्का चिया पिउने विचार गऱ्यौँ। आज हामीसँग छ हाम्रो क्याप्टन साहब। खोइ हेलो क्याप्टन साहब, खोइ हेलो। म मार्क्स त खोल्नु न, चिन्दैन होला फेरि मेरो ब्लगमा फेरि सुमनै आएन भने त खल्लो भइहाल्छ त है। अहिले अब चिया खानु, अब चिया पिउने है। हामीसँग हुनुहुन्छ हाम्रो यहाँ भाइ भिपी साहब पनि हुनुहुन्छ। नमस्कार। खै मार्क्स खोल्नुहोस् न भिपी सर अन्त चिन्दैन नि फेरि भिपी सरलाई। इन्ट्री फिस 50 रुपियाँ रहेछ। अनि यहाँ हाम्रो भान्जा हुनुहुन्छ शिवाशिष है, उसको साथीहरू जोइन गर्ने भन्दै थियो तर गरेन। आज के भएको नि मामाहरूसँग डराइक्यो है, बसेर खाँदैछ। ओके हाम्रो यहाँ फर्स्ट हल्ट छ है आजको। यहाँबाट एकछिन अब चिया पिएर हामीहरू लाग्नेछौँ ओह्रालो। यहाँ त अब बुँदाबाँदी भन्छ नि, अलिअलि सिमसिम त भन्दैन, त कता कता थोपा। अर्को चाहिँ यहाँ के रहेछ भने तपाईँले हेर्नुहोस् ट्री हाउस रहेछ है। यहाँनिर सानो बनाउनु भएको छ उहाँले, राम्रो है, मजाले बनाउनु भएको रहेछ। एन्ट्री फी चाहिँ रहेछ 50 पर पर्सन है। तर त्यसमा चाहिँ कफी कम्प्लिमेन्ट्री पाउने छ। आउनुहोस् है, हेराउने छु, देखाउने छु है, यसको भिजिट गर्ने छु। हेर्नुहोस् मजाको छ। आजको राइड त यही टुङ्गिन्छ जस्तो छ हिसाब किताब गर्दा त। एक त दिन यस्तो भयो धुम्म हो, घाम लाग्दैछ, छिटा पानीको छिटाहरू पनि आउनु थाल्यो। अनि यहाँ यसो चिया पिउने विचार गरेर चाहिँ बसेको। यहाँनिर त मजाको रहेछ, सोचेको भन्दा दामी रहेछ, राम्रो छ, सोचेको भन्दा एकदम मन पर्यो। ट्री हाउस रहेछ, राम्रोसँगले बनाएको रहेछ है, सबै कुराको व्यवस्था गरेछ। सुमन भाइले एउटा खाने रहर गर्दैछ, एउटा यो पनि बनाउनु। तपाईँहरू आउनु सक्नुहुन्छ, उता रहेछ तपाईँहरूको होइन। तपाईँहरू खाने के मनपर्छ एकदम दारूमा सबै पाउनु हुँदो रहेछ, एभाइलेबल रहेछ हो तपाईँहरू। अन्त यहीँ केरियोके पनि छ। हजुर, तपाईँ केरियोके पनि, त्यसको पनि इन्तजाम हामीले मागेको छौँ हो। सबै माइक्रोफोन मागेको छौँ, माइक मागेको छौँ। एक दुईवटा फाडेर जाने अब यहाँ बसिएर जाडो पनि भयो, यतै बसेर अब यहीँ खाला जस्तो भयो। पिउनु त अब म त चिया मात्रै होला हो, अरू त अब मैले पिउने पाउँछ जस्तो लाग्यो नि यहाँनिर। ल अब यहाँबाट निक्लेको है, यहाँबाट हामी सिङतामतर्फ जानेछौँ। बाटोमा भेटौँ है। यहाँ चिया अलिअलि स्न्याक्सहरू खायौँ, अब निक्लेको हामीहरू है। अलिअलि यसरी बुदाबादी भयो, पानीको छिटाहरू आयो है। धेरै परि त हालेन, तर पनि पुरा टेम्परेचर चाहिँ डाउन भइगयो है। यो ठाउँमा त निकै जाडो भइगयो। सायद यहाँ त अहिले 4-5हरू होला टेम्परेचर है, डिग्री सेल्सियस।
हाम्रो भिडियो चाहिँ होइन सबैले मजाले हेर्नुहोस् अन्त जसले एकदम सब्सक्राइब गरेको छ त्यसले चाहिँ एकदम राम्रोसँगले हेर्नुहोस् अझै हाम्रो भिडियो यस्तो राम्रो राम्रो आउँछ भिपी साहब आज चाहिँ तर मजा लाग्यो आज चाहिँ हाम्रो भिपी साहबले नि इच्छा गर्यो कि के भयो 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 सो आजको राइडलाई सकेर है म घरमा आइपुगेको छु लगभग बेलुकीको 8 बजी है अनि आजको राइड है भन्नुपर्दाखेरि एकदमै राम्रो भयो अनि सेफली घर आइपुगेको छु है तपाईँ सबैलाई धन्यवाद छ यति बेलासम्म यो आजको ब्लगलाई हेरिदिनु भयो तपाईँहरू सबैलाई निवेदन छ तपाईँहरू साह्रो कन्जुस गर्नुहुन्छ हो तर लाइक पनि गर्नुहुन्न भिडियोहरूमा है भिडियो यति मिहिनेतले बनाउँछु है तपाईँहरूलाई रिक्वेस्ट छ कि तपाईँहरूले लाइक गरिदिनुहोस् है अनि विशेष गरी कमेन्ट गरिदिनुहोस् हाई भए पनि तपाईँहरूले लेखेर कमेन्ट गरिदिनुहोस् है अनि सकेभर सेयर गरिदिनुहोस् तपाईँहरूको फ्रेन्ड सर्कलमा सोसियल सर्कलमा है ताकि मेरो यो च्यानलको ग्रोथ हुन्छ अनि तपाईँहरूको निम्ति अझै राम्रो राम्रो भिडियोहरू ब्लगहरू बनाउन सक्छौँ है विशेष गरी अब हामी आजको ब्लगलाई यहीँ अन्त गर्छौँ है अनि हामी अब भेटौँला अर्को नेक्स्ट ब्लगमा है अब के को अकेजनमा नेक्स्ट ब्लग हुन्छ थाहा छैन कहिले हुन्छ त्यो पनि थाहा छैन है तर सी यू इन द नेक्स्ट ब्लग टिल देन stay safe and keep your family safe. Bye bye. Thank you.